2079 साल मङ्सिर 4 गतेको आम चुनावपछि डेढ वर्ष प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेस र नेकपा एमालेमाथि आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनुअघि 1.5 घण्टा सम्बोधन गरेका उनले राष्ट्रिय सहमतिको सरकार बनाउने तयारीमा रहेका कंग्रेस र एमालेमाथि आक्रामक टिप्पणी गरेका हुन्। सम्बोधनको सुरुवातमै उनले कंग्रेस र एमाले बीच बनेको नयाँ गठबन्धनको तीव्र आलोचना गरे। पहिलो र दोस्रो दललाई विश्वास र आदर्शले जोडेको नभएर सुशासनको त्रासले जोडेको उनको आरोप छ। उनले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेस र एमाले मिल्दा पनि डरले आफ्नो राजीनामा मागेको आरोप लगाएका छन्। एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नु भएको त होइन पक्कै पनि। प्रचण्डले देशमा सुशासन कायम हुन थाल्यो भन्ने डरले कंग्रेस र एमालेलाई जोडेको समेत आरोप लगाएका छन्। उनले कंग्रेस र एमाले मिलेर वर्तमान संविधानमाथि पनि रहस्यमय ढंगले छेडछाड गर्न खोजेको आरोप लगाएका छन्। उनले कंग्रेस र एमालेको मिलनमा बाहिरी गन्ध आएको समेत टिप्पणी गरेका छन्। कंग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौ, त्यो सत्य होइन, त्यो सत्य होइन। तपाईँहरूलाई कसैले मिलाएको हो, किन मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। कंग्रेसमाथि नरम बनेका प्रचण्ड एमालेमाथि भने आक्रामक देखिए। कंग्रेस सभापति शेरबहादुर देउवाप्रति नरम टिप्पणी गरेका उनले एमाले अध्यक्ष ओली विरुद्ध भने आक्रामक अभिव्यक्ति दिए। उनले ओलीलाई लक्षित गर्दै आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाले नैतिकताको पाठ पढाउने प्रयास नगर्न आग्रह गरे। उनले कंग्रेस सभापति देउवालाई संविधान र संसद बचाउन आग्रह समेत गरे। मैले 10 दिनभित्रै विश्वासको मत लिने जानकारी सदनलाई गराएँ, तैपनि केही साथीहरू डराइरहनु भयो र राजीनामा मागिरहनु भयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो तर्सिरहनु भयो? आफू अल्पमतमा परेपछि संसदमै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। प्रचण्डले संविधान संशोधन जटिल र संवेदनशील विषय भएको भन्दै खेलाची नगर्न समेत कंग्रेस एमालेलाई चेतावनी दिएका छन्। उनले राष्ट्रिय सभामा माओवादी पहिलो दल रहेको स्मरण समेत गराएका छन्। स्थिरताको नाममा समावेशी समानुपातिक प्रतिनिधित्व समाप्त पार्न खोजेको षड्यन्त्रको गन्ध आएको उनको भनाइ छ। उनले एमाले गरेको राजनीतिक घातले पीडा अनुभूत गरेको समेत गुनासो गरे। जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरे, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरे। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लठ्याइएँ, अल्म लिएँ, स्वर्ग र नर्क सँगै जाने। यसअघि नेपाली कंग्रेससँगको सत्ता सहकार्यलाई बिना कुनै कारण तिलाञ्जली दिएका प्रचण्डले शुक्रबारको संसदमा त्यही विषय समेत उठाएका छन्। उनले त्यसबेलामा कंग्रेससँगको सहकार्य तोड्ने निर्णयप्रति आत्मालोचना समेत गरेका छन्। तर जतिसुकै अनुनय विनय गरे पनि 5 वर्ष सरकारको नेतृत्व गरेर अरूलाई ठेगान लगाउने उनको सपना भने क्षणभरमै चकनाचुर बनेको छ।